नमस्कार, तनहुँ तरङ्ग समाचारमा स्वागत छ। समाचार कक्षबाट म मनिताको। अब सुरु गरौँ समाचारका मुख्य शीर्षकबाट। विशाले उचाले ब्यास अल्ट्रा म्याराथनको उपाधि। 22,000 भन्दा बढी सवारी कारबाहीमा 1.5 करोड बढी राजस्व सङ्कलन। दोस्रो गोर्खाली छा फुटबल प्रतियोगिता हुने। परा रहेका विका 18 वर्षपछि पक्राउ। प्रधानमन्त्री प्रचण्डसँग रवि लामिछानेको भेटवार्ता। अब सुन्नुहोस् समाचार विस्तारमा। ब्यास नगरपालिका वडा नम्बर 7 का विशाल गुरुङले ब्यास अल्ट्रा म्याराथनको उपाधि जित्न सफल भएका छन्। शहीद दिवसको अवसरमा ब्यास नगरपालिकाले आयोजना गरेको ब्यास अल्ट्रा म्याराथनको उपाधि भारतीय सेनामा कार्यरत 26 वर्षीय गुरुङले 3:28:26 पार गर्दै प्रथम हुन सफल भएका हुन्। ब्यास 5 को मानोङदेखि ब्यास 8 को पुलिङ मराङसम्मको 44 किलोमिटरको म्याराथनमा उनले 57 जना धावकलाई पछि पार्दै उक्त उपाधि चुम्न सफल भएका हुन्। त्यस्तै गरी ब्यास 6 का साहस पन्त द्वितीय भएका छन्। उनले 3:36:38 दूरी पार गर्दै द्वितीय स्थान हासिल गर्न सफल भएका हुन्। त्यस्तै गरी आफूकैरेनी गाउँपालिका वडा नम्बर 1 का सनम गुरुङ तृतीय भएका छन्। उनले 3:38:31 दूरी पार गरेका थिए। विविधयुक्त गाउँ सहर समृद्ध मेरो ब्यास नगर भन्ने मूल नारा सहित पर्यटक प्रवर्धन गर्ने उद्देश्यले ब्यास नगरपालिकाले ब्यास नगर अल्ट्रा म्याराथनको आयोजना गरेको हो। प्रतियोगितामा प्रथम पुरस्कार 61,000, द्वितीय पुरस्कार 51,000, तृतीय पुरस्कार 38,000, सान्त्वना 3 जनालाई जनहानी रु 12,500 का दरले प्रदान गरिएको प्रमुख प्रशासकीय अधिकृत हरिराम नागिलाले जानकारी दिए। नगरपालिकाले खेलकुदको माध्यमबाट पर्यटक प्रवर्धन गर्ने उद्देश्यले 5 वर्षदेखि सुरु गरेको म्याराथनलाई यस वर्ष पनि निरन्तरता दिँदै आएको ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठनाथ नेउपानेले जानकारी दिए। जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँले 6 महिनामा 22,720 सवारीलाई कारवाही गरेको छ। ट्राफिक नियम उल्लङ्घन गर्दै मादक पदार्थ सेवन गरी सवारी चलाउने, बढी भाडा लिने र नियम विपरीत सवारी साधन चलाउने सवारी चालकलाई कारवाही गरेको हो। विभिन्न कारण कारवाहीमा परेका सवारीबाट 6 महिनामा रु 1,70,60,500 रुपियाँ राजस्व सङ्कलन भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँका प्रहरी नायक उपरेक्षक राजीव विष्टले जानकारी दिनुभयो। उहाँले श्रावणदेखि पौषसम्मको समय अवधिमा उक्त राजस्व सङ्कलन भएको जानकारी दिनुभयो। विष्टले 6 महिनाको अन्तरालमा जम्मा 4,429 ट्रक तथा टिप्पर कारवाही गर्दा 33,14,000 राजस्व सङ्कलन भएको बताउनुभयो। त्यस्तै गरी 3,972 बस नियन्त्रणमा लिई कारवाही गर्दा 29,65,000 रुपियाँ, 5,093 कार तथा जीपलाई नियन्त्रणमा लिई कारवाही गर्दा 38,21,000 रुपियाँ, 1,040 ट्र्याक्टरलाई नियन्त्रणमा लिई कारवाही गर्दा 68,500 रुपियाँ, 8,031 मोटरसाइकललाई कारवाही गर्दा 68,25,000 रुपियाँ राजस्व सङ्कलन भएको र अन्य 185 सवारी कारवाही गर्दा 1,36,000 राजस्व सङ्कलन भएको विष्टले बताउनुभयो। मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने, ट्राफिक नियम उल्लङ्घन गर्ने गरेकोले अत्याधिक दुर्घटना हुने गरेको भए पनि हाल भने ट्राफिक प्रहरी कार्यालय तनहुँले कडाइका साथ चेकजाँच र कारवाही मात्र नभई जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरेको बताउनु भए। उहाँले यात्रुसँग ट्राफिकसँग जनचेतना कार्यक्रम, विद्यार्थीसँग ट्राफिक जनचेतना, चालकसँग 1 मिनट, ठाउँ ठाउँमा सडकको अवस्थाबारे जानकारी, चालकसँग प्रहरी जस्ता जनचेतनामूलक कार्यक्रमहरू गरेको बताउनु भयो। उहाँले सडक भनेको दुर्घटना स्थल भएकोले सडक प्रयोग गर्दा ट्राफिक नियम पालना गरी सभ्य र मर्यादित भएर सवारी चलाउन आग्रह समेत गर्नुभएको छ।
दोस्रो गोर्खाली कप 2079 हुने भएको छ। तनहुँको भानु नगरपालिका वडा नम्बर 7 बसन्तपुर स्थित श्री गोर्खाली छाप युवा क्लबद्वारा आयोजनामा फागुन 12 गतेबाट 15 गतिसम्म 5A-side फुटबल प्रतियोगिता हुन लागेको हो। प्रतियोगितामा प्रथम पुरस्कार 44,444 रुपियाँ, ट्रफी मेडल प्रमाण पत्र, द्वितीय पुरस्कार 22,222 रुपियाँ ट्रफी मेडल र प्रमाण पत्र, उत्कृष्ट खेलाडीलाई ट्रफी मेडल र प्रमाण पत्र, उत्कृष्ट गोल रक्षकलाई ट्रफी मेडल र प्रमाण पत्र, सर्वाधिक गोलकर्तालाई ट्रफी मेडल र प्रमाण पत्र रहेको क्लबका अध्यक्ष दिलबहादुर थापा मगरले जानकारी दिनुभयो। प्रतियोगितामा अन्तिम टिम दर्ता गर्ने मिति फागुन 11 गतेसम्म गराउनु पर्ने आयोजकले जनाएको छ। विक्रम सम्म 2061 साल असोज 15 गते बस दुर्घटनामा 4 जनाको मृत्यु र 18 जना गम्भीर घाइते भएपछि फरार रहेका चालक 18 वर्षपछि पक्राउ परेका छन्। पक्राउ पर्नेमा लमजुङ जिल्लाको मध्य नगरपालिका वडा नम्बर 3 सुति पसल बस्ने 40 वर्षीय अमृतलाल विकलाई सोमबार प्रहरीले पक्राउ गरेको हो। ग1-ख-11-4 नम्बरको यात्रुवाहक बस दुर्घटना हुँदा श्यामगा 6 बस्ने 46 वर्षीय मधुमा सहित 4 जना घटनास्थलमै मृत्यु भएको थियो। लमजुङको सोती पसलबाट दमोलीतर्फ आउँदै गरेको बस अनियन्त्रित भई सडकबाट करिब 50 मिटर तल पल्टी दुर्घटना भएको थियो। विकलाई सोमबार तनहुँ जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान कार्य भइरहेको तनहुँका प्रहरी नायक उपरीक्षक युवराज खड्काले जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच आज बिहान भेटवार्ता भएको छ। नागरिकता विवादका कारण उपप्रधान तथा गृहमन्त्री पद गुमाएका रविले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट पुनः नागरिकता लिएपछि प्रधानमन्त्री प्रचण्डलाई भेटेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले पुनः गृहमन्त्रीमा दावी गरे पनि प्रधानमन्त्री प्रचण्ड उक्त मन्त्रालय आफैसँग राख्ने मनस्थितिमा रहेको समाचार सार्वजनिक भइरहेको छ। आजको भेटमा यिनै विषयमा छलफल भएको अनुमान गरिएको छ। यद्यपि प्रधानमन्त्री र रवि लामिछानेको तर्फबाट भेटमा भएका कुराकानी सार्वजनिक भइसकेको छैन। हस् तनहु तरङ्ग समाचार अहिलेलाई यति नै। समाचार कक्षबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।